दर्शकवृन्द नमस्कार। जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा देखिएको सरगमी, यसमा नेपाली कम्युनिस्ट इतिहासको 70 वर्षे विरासत ठाउँको ठाउँमै गर्ल्याम गुर्लुम ढल्दाखेरि देशमा विद्यमान पछिल्लो राजनीतिक अवस्था, त्यसभन्दा पनि अझ बृहत्तर विषय देशको न्यायपालिकामा देखिएको पछिल्लो परिदृश्य, यसले चाहिँ भविष्यमा निम्त्याउने सङ्कट लगायतका धेरै विषयहरू आजका हाम्रा कार्यक्रमका विषयवस्तु रहनेछन्। र पछिल्लो समय एमालेबाट विद्रोह गरेर आएको नेकपा एकीकृत समाजवादीको लक्ष्य र समाजवादी लगायतका नेपाली कङ्ग्रेस लगायतका 5वटा दलको गठबन्धन अबको राष्ट्रिय सभा निर्वाचनमा हुमिने तयारी गरिरहँदाखेरि र कङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई कुनै पनि हालतमा गठबन्धनमा कङ्ग्रेस निर्वाचनमा जान नहुने विषयमा दबाब आइरहँदाखेरि अबको नेपालको राजनैतिक यात्रा कता जान्छ, नेकपा यसको यात्रा कतातिर जान्छ भन्ने विषयमा आज कुराकानी गर्दैछौँ, जसका निम्ति मैले राष्ट्रिय सभा सदस्य एवं नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य अधिवक्ता ठगेन्द्र पुरीलाई स्टुडियोमा निम्ति आएको छु। पुरीजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद हजुर। विशेष गरी अब 5 दलीय गठबन्धनको तपाईँ पनि एउटा मेम्बर, अहिले राष्ट्रिय सभा सदस्य, तपाईँहरूको फागुनमा कार्यकाल सकिँदैछ। सरसर्ती हेर्दा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तपाईँको 5 दलीय गठबन्धनको समन्वय समितिको संयोजक पनि बन्नुभयो। समग्रमा हेर्दा गठबन्धनले पूर्णता पाउने एक किसिमको आश एकातिर छ नेता कार्यकर्ताहरूमा, किनकि तपाईँ अहिले भर्खरै एमाले विद्रोह गरेर सशक्त एउटा नयाँ पार्टीको मेम्बर हुनुभएको छ। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूको गठबन्धन र त्यसको वास्तविकता, त्यसको स्तरीयता र त्यसको भविष्य कस्तो छ, कतिसम्म यो गठबन्धन चल्ला, कतिसम्म तपाईँहरू चाहिँ यसमा लागेर चाहिँ देशलाई राजनैतिक निकास दिनेतर्फ तपाईँहरू उन्मुख बन्नुहोला, यतैबाट आज जनसंवाद सुरु गरौँ। अन्य विषयहरू क्रमशः जाउँला। सर्वप्रथम धन्यवाद छ। खास गरेर अहिले 5 दलीय गठबन्धन यो समयको आवश्यकताले जन्माएको हो। हामीले नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि अहिलेको परिस्थितिसम्म आउँदा हाम्रो सङ्घर्षबाट हामीले जुन कुरा प्राप्त गरेका थियौँ त्यो पछिल्लो उपलब्धि वर्तमान संविधान हो। यो वर्तमान संविधानलाई संरक्षण गरेर यसको माध्यमबाट हामी जनताको पक्षमा, मुलुकको पक्षमा थप उपलब्धि प्राप्त गर्न चाहन्छौँ। र जब संविधानमाथि आक्रमण भयो र संविधानलाई कमजोर तुल्याएर सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई कमजोर बनाउने प्रयत्नहरू भए र ती प्रयत्नहरूका विरुद्धमा हामी सङ्घर्षमा उत्र्यौँ र जसको परिणामले यो 5 दलीय गठबन्धन बन्ने परिस्थिति निर्माण भयो। र यसलाई हामी कम्तीमा पनि आगामी निर्वाचनसम्म टिकाएर जानुपर्छ भन्ने पक्षमा छौँ। हाम्रा प्रयास र प्रयत्नहरू त्यस अनुरूपले परिचालित छन्। जस्तो यो नेपाली कङ्ग्रेसभित्र पनि सभापति देउवालाई गठबन्धनमा नगएर कङ्ग्रेसका लागि अहिलेको यो स्वर्णिम समयलाई एक्लै पार्टीले सदुपयोग गर्नुपर्छ भनेर आवाजहरू उठिरहँदाखेरि विभिन्न नेताहरूले चाहिँ ती आवाजहरू बाहिर ल्याइरहँदाखेरि तपाईँको केही सुझाव छ त्यतापट्टि यो गठबन्धनको विषयलाई लिएर? झट्टै हेर्दाखेरि अब सरकार बनाउने स्वार्थलाई मात्रै केन्द्रित राख्ने हो भने नेपाली कङ्ग्रेसका आदरणीय केही नेताहरूले त्यो भन्दा अन्यथा चाहिँ हुँदैन। तर हाम्रो मूल कार्यभार के हो भने हामीले यो मुलुकलाई स्थिरतातर्फ, समृद्धितर्फ लिनुपर्छ। र विगतमा हामीले जुन कुराको विरुद्धमा सङ्घर्ष गऱ्यौँ, जस्तो कि 2046 सालको आन्दोलन भनौँ, 62-63 को आन्दोलन भनौँ, 2072 को वर्तमान संविधान बनाउँदा सम्म आउँदा हामी सँगै सहकार्यमा थियौँ र जुन कुरा प्राप्तिका लागि हामीले हिजो सँगै सङ्घर्ष गऱ्यौँ र यसलाई टिकाउन, जोगाउन र यसको माध्यमबाट
जनताको मुलुकको हित संरक्षण गर्नका निम्ति हामीले केही समय सहकार्य गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अब कङ्ग्रेसका केही नेताहरूले झट्टै हेर्दाखेरि अहिले मूलत नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएको स्थिति र नेकपा एमाले पनि दुई भागमा विभाजन भएको परिस्थितिमा यो बीचबाट चाहिँ हामी बहुमत ल्याउन सक्छौँ र सरकार बनाउँछौँ भन्ने कोणबाट मात्रै हेर्ने हो भने त्यो नेपाली काङ्ग्रेसको पार्टीगत स्वार्थका लागि न्यायपूर्ण नै होला। तर समग्रमा देश बनाउने हो र जनताको परिस्थितिलाई माथि उठाएर जनताका समस्याहरूलाई सम्बोधन गर्ने हो भने हामीले स्थिरता र समृद्धिलाई पनि ध्यान दिनुपर्छ। यसलाई केही समयसम्म हामीले यो गठबन्धनलाई टिकाएर लिन सकियो भने दीर्घकालीन हिसाबले राजनीतिक विश्वास र स्थिरताका लागि कामयाबी हुन्छ भन्ने। तपाईँले चाहिँ कतिको विश्वस्त रूपमा लिनु भएको छ? जस्तो के अरे कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि आफैमा 5औं पटक उहाँ प्रधानमन्त्रीको यात्रामा, त्यसपछि कङ्ग्रेसको सभापति पनि, नेपाली राजनैतिक वृत्तमा चाहिँ एउटा खारिएको व्यक्ति, उहाँलाई पनि यी सबै दृष्टान्तहरू थाहा छन्, यो वस्तुस्थिति थाहा छ। तर उहाँले चाहिँ गठबन्धन निर्वाचनसम्म नै जान्छ र निर्वाचनसम्म नै टिक्छ भनेर एक तवरले भनिरहँदाखेरि र पार्टीभित्रका नेताहरूले चाहिँ त्यसको विरोध गरिरहँदाखेरि कतिको विश्वसनीयताको काम हो यो? कङ्ग्रेसभित्र र कङ्ग्रेसलाई विश्वास गर्ने वातावरण कतिको रहन्छ यति बेला समाजवादीका लागि? अब अहिलेसम्म जसरी राजनीतिक घटनाहरू हाम्रो सामान्यमा आए र त्यसको हामीले जसरी सामना गरिरहेका छौँ, यो परिस्थितिलाई हेर्दाखेरि आउने निर्वाचनसम्म यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ र हाम्रो पार्टीको मूल नेतृत्वले पनि त्यस प्रकारले भूमिका निर्वाह गरिरहेको स्थिति छ। र समग्रमा हेर्दा हामीले हाम्रा विचारहरू, हाम्रा पार्टीका सङ्गठनहरू आआफ्नो ठाउँमा रहे पनि मूलभूत रूपमा हामीले हेर्ने कुरा भनेको मुलुकको र जनताको हित हो। त्यो मुलुक र जनताको हितको निम्ति यसलाई टिकाएर लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ। आजका दिनमा चाहिँ एक्लै निर्वाचनमा जान सक्षम छैन, त्यसो होइन, बन्या पनि छैन, त्यसो होइन। कुनै पनि राजनीतिक पार्टीको स्थापना तुरुन्तै चुनाव जितेर तुरुन्तै सरकार बनाउने भन्ने कुरा भन्दा पनि त्यसका केही मूलभूत मान्यताहरू हुन्छन् र त्यो मूलभूत मान्यतालाई उसले आफ्नो व्यवहारमा प्रमाणित गर्दै जानुपर्छ। हामीले एमालेबाट विद्रोह गरेको धेरै समय भएको छैन। हामी के चाहन्थ्यौँ भने एमालेलाई नै रूपान्तरण गरेर, अर्थात् एमालेको मूल नेतृत्व जुन गतिविधिका साथ चलेको थियो र एमालेभित्र सिद्धान्त र सङ्गठनको जुन विचलनता देखिएको थियो त्यसलाई सुधार गरेर जाने हाम्रा हर प्रयासहरू थिए र त्यो सम्भव नभएपछि हामीले विद्रोह गऱ्यौँ र हामीले हाम्रा मान्यताहरूलाई व्यवहारमा प्रमाणित गर्नु नै छ। त्यसका लागि हामी अथक सङ्घर्ष गर्छौँ। त्यो सबै सुझबुझका साथ नै हामीले यो कदम चालेका हौँ। त्यसैले हाम्रो चिन्ता आउने चुनावमा मात्रै सीमित छैन। हाम्रो चिन्ता के हो भने कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ, कम्युनिस्ट पार्टीले देश र जनतासँग गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा कसरी प्रमाणित गर्नुपर्छ भन्ने छ। त्यसका निम्ति हामी निरन्तर लाग्छौँ, जान्छौँ र मैले अघि पनि भनिसकेँ कि हाम्रो सम्पूर्ण कुरा देश र जनतासँग समर्पित भएका कारणले त्यो कोणबाट हामी परिचालित हुनुपर्छ भन्ने हो। हामीलाई त्यो हतार छैन। आउने चुनाव जित्दैनौँ कि हामी सरकार बनाउँदैनौँ कि सरकारमा पुगेपछि निश्चित व्यक्तिहरूका स्वार्थ पुरा हुँदैनन् कि भन्ने कुरासँग हाम्रो चाहिँ कुनै साइनो सम्बन्ध छैन। अनि कतिपय बुझ्नेहरूले र त्यो पारिएको एउटा बुझाइ पनि कस्तो रह्यो भने नेकपा एकीकृत समाजवादीको उदय भयो, यहाँहरू भन्नुहुन्छ एमालेबाट विद्रोह गरेर आएको एउटा पङ्क्ति नेकपा एस बन्यो, दल दर्ता भयो, कतिपय व्यक्तिहरू चाहिँ मन्त्री बने, यतिसम्म कि हिजोका दिनमा चाहिँ घात गर्ने व्यक्तिहरू समेत मन्त्रीको लिस्टमा अटाए र तिनै व्यक्तिहरू चाहिँ मन्त्रीमा दोहोरिए। यति नै गर्नु थियो भने त किन त्यो पार्टी गठन गर्नु थियो र त्यो आन्तरिक एमालेभित्रै सङ्घर्ष गर्दा पनि त हुन्थ्यो भन्ने किसिमको एक किसिमको जनतामा र चाहिँ कार्यकर्तामा चाहिँ त्यो एउटा भाव जागृत भयो।
हेर्दाखेरि चाहिँ नेकपा एस आइसकेपछि, एकीकृत समाजवादी आइसकेपछि नयाँ के भयो त? तपाईँहरूले नयाँ सिर्जना के गर्नुभयो त? जनतालाई नयाँ के दिनुभयो, कार्यकर्तालाई नयाँ के दिनुभयो भनेर पार्टीभित्रै पनि आन्तरिक एक किसिमको चाहिँ तरङ्ग त छताछुल्ल भयो, स्वीकार्नुहुन्छ? त्यसो होइन, पार्टीको अन्तरसङ्घर्षमा कुन व्यक्तिको कुन इस्युमा एजेन्डामा के भनाइ थियो त्यो आफ्नो कुरा हो। हामीले व्यक्ति विशेषमा गएर पार्टीको समग्र कुरालाई परिभाषित गर्न सक्दैनौँ। हाम्रो मूल कुरा के हो भने सिद्धान्तको रक्षा हुनुपर्छ र सङ्गठन सुचारू चल्नुपर्छ भन्ने हो। हाम्रो विद्रोहको मूल कारण के हो भने हामी जहाँ थियौँ त्यहाँ सिद्धान्त र सङ्गठनमा विचलन आयो, त्यसपछि हामीले विद्रोह गरेको हो र यो विद्रोहलाई हामी जोगाउँछौँ। तपाईँहरूका आवश्यकताहरू सहजै पुरा भएनन्, त्यसपछि तपाईँहरू विद्रोहमा जानुभयो। हाम्रो व्यक्तिगत माग केही पनि थिएन, हाम्रा व्यक्तिगत अपेक्षाहरू केही पनि थिएनन्, किनकि हामी सबैलाई थाहा छ हाम्रो पार्टीको आदरणीय अध्यक्ष माधव कुमार नेपाल पार्टीको लामो समय नेतृत्व गरिसक्नु भएको, देशको प्रधानमन्त्री भइसक्नु भएको, उहाँलाई अरू कुनै त्यस्तो पद प्रतिष्ठाको कुनै त्यस्तो खाँचो चाहिँ थिएन। र मूल कुरा के थियो, पार्टीको अध्यक्ष त उहाँ नै हो अहिले। मूल कुरा के थियो भने त्यो त हामीले बनाएका हौँ। त्यो उहाँले चाहिँ त्यो पदको ख्वाब पुरा गर्नका लागि आफै हुनुभएको होइन। उहाँको जुन व्यक्तित्व छ, कम्युनिस्ट आन्दोलनमा उहाँको जुन योगदान छ, उहाँले विचारमा सङ्गठनमा जुन स्पष्टता र नैतिकता छ, त्यसका आधारमा एउटा उचाइ भएको व्यक्तित्वको खाँचो छ। त्यसैले हामीले उहाँलाई चाहिँ बनाएका हौँ। मैले भन्न खोजेको कुरा के भने हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जो आबद्ध छौँ, जसले हामीले चाहिँ विद्रोह गऱ्यौँ, हाम्रा व्यक्तिगत अपेक्षाहरू मागहरू केही पनि थिएनन्। हाम्रो एउटै कुरा के थियो भने जुन उद्देश्यका लागि यो पार्टी स्थापना भएको हो र जुन लक्ष्य यो पार्टीले हासिल गर्नुपर्छ, त्यसमा हामी अविचलित ढङ्गले सङ्घर्षशील भइरहनुपर्छ भन्ने हाम्रो कुरा हो। जब त्यसमा चाहिँ भाँचो देखियो, त्यसमा चाहिँ खलल देखियो, व्यवहारमा चाहिँ तालमेल देखिएन, त्यसपछि यो परिस्थिति चाहिँ जन्मिएको। हामी त थप सङ्घर्ष गर्न तयार भएर आएको नि। हामी त हाम्रो व्यवहारले, हाम्रो स्पष्टताले जनताका सामु प्रमाणित हुनु छ। त्यो प्रमाणित हुने चरण आउने चुनाव मात्रै होइन। राजनीतिमा जननेता मदन भण्डारीले भन्नुभएको छ नि, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। त्यो कुरालाई हामीले आत्मसात गरेका छौँ। त्यसकारण पार्टीको स्थापना एउटा निर्वाचनका लागि र पार्टीको स्थापना चुनाव जित्नका लागि र सरकार बनाउनका लागि र मन्त्री हुनका लागि मात्रै होइन। पार्टीको स्थापना अहिले त्यो देखियो नि त पछिल्लो समयको कालखण्डमा। त्यस्तो तपाईहरु एकीकृत समाजवादी आउँदा पनि कसैलाई मन्त्री बनाइनु पर्यो, कसैलाई अध्यक्ष। हैन, त्यो त इन त प्राविधिक कुरा हुन् नि। पार्टीभित्र त नयाँ भिजन के आयो? नयाँ भिजन के नेकपा एसले एकीकृतले नयाँ मेसेज के छर्यो त जनतामा? निश्चय पनि भन्ने किसिमको यसमा चाहिँ के छ भने कडा प्रश्न। जस्तो हामी कम्युनिस्ट हौँ, कम्युनिस्टहरू मार्क्सवादी हुन्छन्। मार्क्सवादीले आत्मसात गर्ने आधारभूत केही कुराहरू हुन्छन्, त्यसलाई हामीले बोकेका छौँ कि छैनौँ भन्ने कुरा हो। जस्तो मार्क्सवादीले मूलभूत हिसाबमा के छ भने उसले द्वन्द्वात्मक भौतिकवाद मान्नु पर्यो, परिवर्तनकारी विचार स्वीकार गर्नु पर्यो, उनीहरूको विचार अनुरूपको उनीहरूले व्यवहार गर्नु पर्यो, त्यसलाई व्यवहारमा प्रयोग गर्नु पर्यो। किनभने मार्क्सवाद भनेको चाहिँ के भने त्यो कुनै लेख लेख्नका लागि अथवा कुनै भाषण गरेर कसैलाई मन्त्रमुग्ध पार्नका लागि अथवा कसैलाई उपदेश दिनका लागि मात्रै होइन। त्यो के हो त भन्दाखेरि स्वयं आफ्नो जीवनमा, आफू आबद्ध भएको सङ्गठनमा, आफू रहेको समाजमा, आफ्नो मुलुकमा त्यसको के हुनुपर्छ भने प्रयोग हुनुपर्छ अथवा त्यसलाई हामीले व्यवहारमा जाँच्नुपर्छ। अर्को कुरा के हो भन्दाखेरि मार्क्सवादीहरू आचरणमा आबद्ध हुनुपर्छ। आचरणभन्दा चाहिँ उनीहरू अलग हुनु हुँदैन। अर्को कुरा के हो त भन्दाखेरि मार्क्सवादीहरूले के गर्नुपर्छ भने जनपक्षीय भएर उभिनुपर्छ। परिवर्तन त रुचाउने, परिवर्तन त जुनसुकै जे पनि हुनसक्छ नि, तर ती परिवर्तनहरू जनताको पक्षमा छन् कि छैनन्। किनकि मार्क्सवादले त समाज विकासको वैज्ञानिक ढङ्गले विश्लेषण गरेको छ। तदनुरूप हाम्रो चाहिँ न्यूनतम कुरा र अधिकतम कुराहरू हामीले चाहिँ आत्मसात गरेका छौँ। त्यसैले गर्दाखेरि
हामीले विद्रोह गर्नुको कारण के हो त भन्दाखेरि एमालेको सङ्गठनभित्र एमालेभित्र आचरणका कुरामा परिवर्तनका कुरामा व्यवहारका कुरामा जनताको पक्षधरता प्रस्तुत गर्ने कुरामा जुन समस्याहरू देखा पर्यो नि त्यो कुराको हामीले विद्रोह गरेको मैले अघि पनि भनिसकेँ नि यी कुराहरूलाई हामी व्यवहारमा प्रमाणित गर्न चाहन्छौँ त्यसका लागि निश्चय पनि केही समयको चाहिँ खाँचो छ जस्तो यहाँले चाहिँ त्यो पुरा गरेर हामी अगाडि बढ्छौँ अहिले भर्खरै चाहिँ नेकपा एकीकृत समाजवादीको तपाईँले अघि पनि भनिसक्नुभयो नयाँ पार्टी हामीले निर्माण गरेका छौँ भन्ने कोणले कुरा गरिरहँदाखेरि भोलि चाहिँ अब यो पार्टीको भविष्य होइन यो पार्टीको चाहिँ भनौँ न उदय यो पार्टीको चाहिँ संस्थागत भूमिकाका विषयमा चाहिँ कतिपय प्रश्नहरू उब्जिएका छन् अहिले तपाईँहरू चाहिँ नेकपा एकीकृत समाजवादी आफ्नै लयमा अगाडि बढ्छ कि वा नेपालका वाम घटकहरूसँग चाहिँ यसको अझ सुदृढ एकता हुन्छ कि कम्युनिस्टहरूलाई गोलबन्द बनाएर तपाईँहरू जानुहुन्छ कि कतिपयले त यतिसम्म चित्रण गरे कि माओवादीसँग चाहिँ अब नेकपा यसको भनौँ न एलायन्स हुन्छ र अब यो पार्टी एउटा सग्लो नेपाल कम्युनिस्टको इतिहासमा एउटा कम्युनिस्ट पार्टी बन्छ भन्ने किसिमका विश्लेषण गरिरहँदाखेरि तपाईँको मनले र तपाईँ एउटा पार्टीको सशक्त जुझारु नेताको हैसियतले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? निश्चय पनि के छ भने हामी बृहत कम्युनिस्ट एकताको पक्षमा छौँ। नेपालमा विभिन्न समूह र सङ्गठनमा छरिएर रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ र यो मान्यतालाई भनिरहँदा हामीले के भुलिरहेका छैनौँ भने पार्टीको एउटा सिद्धान्त हुन्छ र सङ्गठन हुन्छ र त्यो सिद्धान्त र सङ्गठनलाई नेता विशेषको र निश्चित समूह विशेषको स्वार्थमा त्यसलाई अल्पत्र पार्ने काम गर्नु हुँदैन र यसलाई सही तरिकाले विचारहरूलाई मिलाउँदै सङ्गठनलाई एकाकार बनाउँदै अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। त्यस दिशामा हामी लाग्छौँ। त्यसको लागि अब अहिले नै खास गरी के छ भन्दाखेरि विगतमा माओवादीका जुन व्यवहारहरूबाट असन्तुष्ट रहेका मान्छेहरूलाई आफूतिर तान्नका लागि विशेष गरी अहिले एमाले पार्टीले एउटा भरम चाहिँ छरेको छ कि उसले एउटा के भरम छरेको छ भने यिनीहरू त चाहिँ प्रचण्डको पछि लाग्नका लागि अथवा चाहिँ माओवादीभित्र पस्नका लागि यिनीहरू चाहिँ अलग्गिएका छुट्टिएका हुन्। यो सबै कुरा के हो त भन्दाखेरि राजनीतिक विचारसँग यसको कुनै साइनो सम्बन्ध छैन। यसको कुरा त खालि केवल कुरा के छ भने यसको चाहिँ तमाम कुराहरू चाहिँ केमा बढी चाहिँ केन्द्रित भइरहेका छन् भने तपाईहरुको एकता त हुन्छ नि माओवादीसँग। यस्तो हो, हामी तालमेल गर्छौँ। माओवादीसँग एकता हुने कुरा कुनै अचम्मको कुरा होइन। हिजो पनि एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको हो। तर अहिले परिस्थितिले चाहिँ त्यसलाई केमा चाहिँ प्रमाणित चाहिँ गर्यो भन्दाखेरि त्यहाँ कैयौँ कुराहरू अपुग रहेछन्। सिद्धान्तको खास ढङ्गले चाहिँ निष्कर्ष निकालिएको रहेनछ। सङ्गठनहरूलाई सुमधुर ढङ्गले चाहिँ चलाउनु त्यो के रहेछ त भन्दाखेरि सत्ता स्वार्थमा चाहिँ बढी केन्द्रित रहेछ भन्ने कुरा त्यो गर्यो। हाम्रो हुनुपर्थ्यो के भने वर्ग सङ्घर्षको स्वार्थसँग त्यो कुरा जोडिनु पर्थ्यो। वर्ग सङ्घर्षलाई विकसित हामीले बृहत कम्युनिस्ट पार्टी निर्माण गर्ने र विभिन्न समूहमा छरिएका पार्टीलाई सैद्धान्तिक हिसाबले र साङ्गठनिक हिसाबले एकताबद्ध बनाउँदै लैजाने कुरा अब सत्ता स्वार्थसँग चाहिँ होइन कि वर्ग सङ्घर्षको स्वार्थसँग गाँसेर अगाडि लैजानुपर्छ भन्ने कुरा हो। र अहिले नै तत्कालै चाहिँ के हो भने माओवादी केन्द्रसँग यही रूपमा अहिलेकै रूपमा एकता चाहिँ हुँदैन। तपाईँहरूलाई त अब तपाईँकै पहिलाको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले महाधिवेशनमा पनि निम्तो नगर्ने नबोलाउने तपाईँहरू त चाहिँ अवैध गर्भाधानबाट जन्मिएको पार्टी लगायतका विभिन्न विषयहरूमा चाहिँ यहाँहरूमाथि कटाक्ष दिन प्रतिदिन आइरहेका छन्। यसो हेर्दाखेरि सँगै हिँडेका सहयात्रीहरूले सिङ्गो पार्टीमाथि सिङ्गा व्यक्तिमाथि रातारात आफ्ना बोली फेरेको देख्दा आफूमाथि यत्रो प्रहार गरेको देख्दा मन चाहिँ कस्तो हुँदो रहेछ? सहयात्रीहरूबाट यस्तो खेपाइ सहँदाखेरि कि यो राजनीतिमा चाहिँ सामान्य विषय हुन् वा चाहिँ अलिकति चाहिँ संस्थागत रूपले सोच्दाखेरि चाहिँ के फरक अनुभूति हुँदो रहेछ?
अब यसलाई अन्यथा ठान्नुपर्ने जस्तो म किन ठान्दैन भने जब सिद्धान्त सङ्गठनका मूलभूत कुराहरूलाई छाडिन्छ नि, जब त्यो कुराबाट विचलित हुन्छ नि, त्यसपछि के हुन्छ भन्दाखेरि त्यो असैद्धान्तिक र अराजनीतिक अभिव्यक्तिहरू चाहिँ आउँछन् कि त्यो त्यसैको एउटा चित्रण हो भन्ने मलाई लाग्छ। ठेगाना नभएको पार्टी यो के हो त भन्दाखेरि अब त्यो उहाँहरूभित्र खास गरी अहिले एमाले पार्टीभित्र चाहिँ कुरा के छ भने त्यो विचारको कुरा छैन, सङ्गठनको कुरा छैन होइन। किनभने विचार हामी कम्युनिस्टहरूले त वैज्ञानिक विचार आत्मसात गर्ने हो नि। विचार भनेको के हो त भन्दाखेरि एउटा हास्य कलाकारले कुनै विषयवस्तुलाई विषय बनाएर एउटा मनोरञ्जन पनि दिने र कुनै सन्देश दिने एउटा सीमित कुरा मात्रै होइन। राजनीतिक पार्टीले देशको समग्र कुरालाई अगुवाई गर्ने गरी चाहिँ आउनुपर्छ। अहिले एमाले पार्टी त चाहिँ के छ भन्दाखेरि कुनै हास्य कलाकारले एउटा चाहिँ कुनै विषयवस्तुमा चाहिँ कमेडी गरेको जस्तो हिसाबले छ। त्यसैले मैले पनि सुने तपाईँले जुन प्रश्न चाहिँ गर्नुभयो नि, हामी आफ्नो महाधिवेशनमा ठाउँ ठेगाना नभएका अवैध उसबाट चाहिँ जन्मेकाहरू, अब यो कुरा के हो त भन्दाखेरि उहाँहरूको एउटा कमेडी जस्तो हो कि, एउटा चाहिँ त्यो आत्मसन्तुष्टि जस्तो। किनकि जब विचारहीन भएपछि के हुन्छ भने उसका व्यवहारहरू पनि अराजनीतिक बन्दै बन्दै जान्छन् कि। अहिले त एमालेहरूलाई त खालि के छ त भन्दाखेरि एमाले नाम हामीसँग छ, एमाले एउटा ब्रान्ड हो, सूर्य चिन्ह हामीसँग छ, हामी चुनाव जित्छौँ, सरकार बनाउँछौँ। यो पनि कहीँ चाहिँ विचार हो, यो पनि कहीँ विचार हो। अहिलेसम्म सरकार कसैले बनाएका छैनन्, अहिलेसम्म चाहिँ चुनाव कसैले जितेका छैनन्। चुनाव त हिजो पञ्चायतमा पनि हुन्थ्यो नि, पञ्चायतमा पनि हिजो चाहिँ सरकार त बन्थे। सरकार बनाउने मात्रै ठुलो कुरा हो, चुनाव जित्ने मात्रै ठुलो कुरा हो। त्यसमा चाहिँ जनताको राष्ट्रको हितको कुरा चाहिँ गरिँदैन, त्यसमा विज्ञानको कुरा दर्शनको कुरा गरिँदैन, न्यायको कुरा गरिँदैन, समानताको चाहिँ कुरा गरिँदैन भने त्यो त केवल एउटा अहमता हो, त्यो त एउटा केवल दम्भ मात्रै हो। तपाईँहरूको विचारमा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली किम जोन उन बन्न खोजिया हुन् पछिल्लो नेपाली कम्युनिस्टको राजनीतिमा, यसरी चाहिँ चित्रण गर्न खोजिया हो उहाँको अहमता दम्भ। तपाईँले भन्नुभयो पार्टीभित्र चाहिँ बिना सिद्धान्तका यी हाँसोका गफहरू, यी सबै हेर्दाखेरि चाहिँ एउटा शासक तानाशाह बन्न खोजिया हो, नेपाली कम्युनिस्टको इतिहासलाई नामेट पार्न खोजिया हो केपी ओली लगायतहरूले। अब केपी ओलीको स्थितिलाई हेर्दा उहाँ सङ्घर्षमा हुँदाखेरि एउटा अनुकरणीय व्यक्तित्व हो, यसमा कुनै त्यस्तो चाहिँ अन्यथा मान्नुपर्ने चाहिँ छैन। जब उहाँ सरकार र सत्तामा पुग्नुभयो नि, त्यसपछि उहाँले आफ्नो चाहिँ जुन सङ्घर्षको विरासत थियो नि, त्यो कुरालाई चाहिँ उहाँले गुमाउनु भयो। अहिले उहाँसँग के छ भन्दाखेरि उहाँको व्यक्तिगत गुणगान गाउने एउटा चाहिँ भिड छ, त्यही भिडसँग चाहिँ त्यो भिडको आफ्नै खालको चाहिँ स्वार्थ छ, त्यसमा चाहिँ रुमल्लिनु भएको छ। र के छ भन्दाखेरि त्यो भिडले घेरिँदासम्म चाहिँ अब सबै कुरा मेरै वरिपरि छ कि भन्ने चाहिँ उहाँलाई लाग्ने छ। र एउटा मैले सेक्सपियरले लेखेको चाहिँ मैले एउटा कथा अध्ययन गरेको थिएँ, एथेन्सका राजा भन्ने। भोलि त्यो एथेन्सका त्यो सेक्सपियरले लेखेको एथेन्सका राजाको जुन एउटा कथा छ, त्यो नियतिमा र त्यो व्यवहारमा एक दिन पुग्ने स्थिति चाहिँ बन्छ। र त्यसैले अब हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउनका लागि जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद र त्यो जनताको बहुदलीय जनवादका जुन विशेषताहरू र त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याउनका लागि जुन योगदान गरेको थियो नि, त्यो सबै कुरालाई अहिले एमालेले चाहिँ चकनाचुर पारिसक्यो। त्यो जनताको बहुदलीय जनवाद भन्ने कुरा त एमालेको त्यो जिब्रोमा झुन्डिएको थेगो मात्रै हो। मैले भने नि, एउटा मार्क्सवादीले कुरा मात्रै गर्दैन, उसले चाहिँ कुनै चाहिँ त्यो कसैलाई उपदेश मात्रै दिँदैन कि। मार्क्सवादीले के हो त भन्दा जे भन्छ नि त्यसलाई आफूले पनि व्यवहारमा उतार्छ र त्यसलाई समाजमा त्यो व्यवहारलाई स्थापित गर्न चाहिँ खोज्छ। त्यसकारण के छ भन्दाखेरि यी सबै कुराहरू अहिले अब एमाले पार्टीलाई हामी यति कुरा बुझौँ कि ऊ एउटा भिडमा रूपान्तरण भइसक्यो।
जबसम्म एमालेसँग एलायन्स हुने, एमालेसँग मन मिल्ने, साँठगाँठ हुने, भोलि बृहत्तर एकता हुने भन्ने सम्भावना चाहिँ नेकपा एसले देखाएको छैन। हामीले यसरी बुझ्नुपर्छ। एमाले पार्टीभित्र त्यो पार्टीको जो संस्थागत सार चाहिँ त्यतातिर चाहिँ गएको छ, त्यो भित्र थुप्रै इमान्दार असल पात्रहरू चाहिँ हुनुहुन्छ र उहाँहरू त्यो भित्र पनि सङ्घर्ष गरिरहेको चाहिँ स्थिति छ। र अहिले एमाले भित्रको जुन दम्भ, अहङ्कार, अराजनीतिकता, सिद्धान्तहीनता जो छ नि, त्यसमा चाहिँ सुधार आयो भने एकता हुन्छ। त्यसलाई हामीले चाहिँ जसरी उहाँहरूले चाहिँ भनिरहनु भएको छ नि, यो चाहिँ यो आदि इत्यादि, त्यसरी अराजनीतिक ढङ्गले हामी भन्ने पक्षमा चाहिँ छैनौँ। तर त्यसका निम्ति के हुनुपर्छ त भन्दाखेरि अहिलेको एमाले होइन, सुधारिएको एमाले चाहिँ भएर आएपछि चाहिँ हुन्छ। अलिकति अब न्यायालयको विषयमा कुराकानी गरौँ। तपाईँ अधिवक्ता पनि हो, यसको बारेमा तपाईँलाई ज्ञान छ। यसरी हेर्दा गठबन्धनको सरकार जुन चाहिँ 5 दलीय गठबन्धनमा चाहिँ सरकार यति बेला सञ्चालित छ, यही पिरियडमा न्यायालयमाथि थुप्रै विवादहरू आए। न्यायालय भित्रका चाहिँ त्यसका प्रधान न्यायाधीशले हरेक ठाउँमा चाहिँ आफ्नो भागभण्डा खोजेको, आफ्नो भाग खोजेको लगायतका कतिपय विषयहरू बाहिरिए। अहिले बारको, नेपाल बार एसोसिएसनको आन्दोलन एकापट्टि छ, कतिपय रूपमा क्षणिक रूपमा केही नेताहरूले चाहिँ उहाँको राजीनामा पनि माग्नु भएको छ, तर सरकारबाट यसको आधिकारिकता अहिलेसम्म पनि आउन सकेन। भन्दाखेरि सरकार, कार्यपालिका, न्यायपालिकाको चाहिँ न्यायपालिका कार्यपालिकाको प्रतिछाया जस्तो भएर चलिरहेको तपाईँलाई अनुभूति भएको छ कि, वा चाहिँ यसमा के सुधार्न पर्ने पक्ष के छ? अब यो न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका राज्यका प्रमुख अङ्गहरू हुन्। यिनीहरूको अन्तर्निहित सम्बन्ध र आफ्ना स्वायत्ताहरू छन्। न्यायपालिकाको जुन सक्षमता, स्वतन्त्रता छ, त्यसलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले सर्वोच्च अदालतमा र सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यूको सम्बन्धमा जुन कुराहरू उठिरहेका छन् नि, त्यो कुरा मूलभूत हिसाबमा न्यायालयबाटै यो कुरा उठिरहेको छ। र कानुन व्यवसायी र न्यायाधीश भनेका के हुन् भने एक अर्काका अन्तर्निर्भरमा चाहिँ रहेका शक्ति हुन्। उनीहरू छुट्टै अलग्गै चाहिँ होइनन्। कानुन व्यवसायी भनेका न्यायका परामर्शदाता हुन्। न्यायाधीशहरू भनेका न्यायका प्रतिमूर्ति हुन्। र सर्वोच्च अदालतभित्र अहिले जुन कुरा उठिरहेको छ, त्यो कुरा अदालतभित्रैबाट र कानुन व्यवसायी भित्रैबाट यो कुरा उठिरहेको छ। त्यसैले के हो भने अझै पनि यसको मूल सार कुरा चाहिँ के हो भने यसको समाधान अदालतबाटै चाहिँ हुनुपर्छ। र यसलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एक ठाउँको चाहिँ अतिक्रमणलाई अर्कोबाट जो एउटा चाहिँ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने जो हुन्छ नि, त्यो रूपमा नपुगिकन त्यहीबाटै समाधान गर्नुपर्छ भन्ने कुरा हो। र त्यो पाटो रह्यो हैन। अब यसलाई मैले विवाद लम्बिँदै जाँदा, न्याय सम्पादनमा चाहिँ ढिला हुँदै जाँदा, एउटा व्यक्ति देशको दूरदराज ठाउँबाट वर्षौंदेखि न्यायको पीडामा, चपेटामा छटपटिरहँदाखेरिको दृश्यमा चाहिँ राज्यको भूमिका के हुन्छ? यसलाई के छ भने अब यसलाई मैले दुई प्रकारले म तपाईँको प्रश्नको चाहिँ उत्तर दिन चाहन्छु। एउटा कानुनको विद्यार्थीको नाताले म के भन्छु भने यति कुरा उठिसकेपछि यसको निकास दिने मूल जिम्मेवारी सम्माननीय प्रधान न्यायाधीशज्यूले को काँधमा चाहिँ छ। यसलाई अन्यथा चाहिँ नबनाइकन, जस्तो सामान्यतया एउटा चाहिँ अभ्यासमा चाहिँ के हुन्छ भने एउटा कुनै मुद्दामा कुनै न्यायाधीश, माथिको कुरै नगरौँ, तर जिल्लाकै न्यायाधीशका हकमा पनि एउटा कुनै कानुन व्यवसायीले त्यो मुद्दाका हकमा तपाईँले यसमा न्याय दिन सक्नुहुन्न, तपाईँको न्यायप्रति मैले विश्वास राख्दैन भनेर उसले कुरा गर्यो भने नैतिक हिसाबले त्यो मुद्दा उक्त न्यायाधीशले नहेरिकन त्यो अर्कोलाई चाहिँ दिनुपर्छ। यो एउटा के हो त भन्दाखेरि यो न्याय भन्ने कुरा व्यवस्था र विश्वासको सङ्गम हो कि
न्यायका लागि चाहिँ के भन्दाखेरि न्याय कसरी दिने भन्ने कुरा चाहिँ कानुनका व्यवस्थाहरू हुन्छन् र त्यो कानुनका व्यवस्थाहरूलाई सम्पादन गर्ने आचरण त्यो प्रकारको आस्था विश्वास के गर्नुपर्छ भने न्यायमूर्तिले चाहिँ दिनुपर्छ। त्यसमा चाहिँ स्वार्थ गाँसिएकाहरूले त्यसमा उनीहरूका चाहिँ असन्तुष्टिहरू हुन सक्छन्, तर स्वार्थ नगाँसिएकाहरूले न्याय भयो कि भएन भनेर चाहिँ हेर्दाखेरि त्यसमा न्याय भेटिनुपर्छ, त्यो न्याय पाइनुपर्छ। आजको दिनसम्म आउँदा त्यसैले कुनै पनि हिसाबमा चाहिँ त्यो देखिएन। आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हो इजलास तोक्नु भएको छ, पेशी तोक्नु भएको छ, त्यसैले म के भन्छु भन्दाखेरि छैन। मैले यो कुरा यो पृष्ठभूमि मैले किन बाँधेको त भन्दाखेरि अब कानुन व्यवसायीहरूले उहाँको सक्षमताप्रति उहाँको नेतृत्वप्रति कुन हदसम्मको चाहिँ प्रश्न उठाउनु भयो तपाईँ हामी सबैले चाहिँ देखिरहेकै छौँ। अब स्वयं सर्वोच्च अदालतकै न्यायाधीशहरूले पनि अब उहाँका विषयमा उठाएका र देखाएका कुराहरूको बारेमा हामी सबै विज्ञ नै छौँ। यो हदसम्म कुरा उठिसकेपछि त्यसको निकास दिने जिम्मेवारी के हो त भन्दाखेरि सम्माननीय प्रधान न्यायाधीशज्यूकै हो कि। त्यसैले यसलाई अब त्यो एउटा परिस्थिति आउला, त्यो परिस्थितिलाई चाहिँ यसलाई चाहिँ व्यवस्थापिकाले यसको चाहिँ निर्णय दिनुपर्ने निकास दिनुपर्ने परिस्थिति आयो भने दिनुपर्छ। त्यसका लागि हामीले म जस्तो के छ भने म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दृष्टिकोणबाट चाहिँ मैले के भन्छु त भन्दाखेरि हाम्रो पार्टीले यस सम्बन्धमा जुन सर्वोच्च अदालतमा चाहिँ जुन कुरा उठिरहेको छ यो गम्भीरतालाई यसको विषयवस्तुको जुन आकार प्रकार छ त्यसलाई हामीले 5 दलीय गठबन्धनको छलफलको विषय बनाई यसको एउटा उचित निकास निकालेर बाहिर ल्याउनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले गरेकै छ। यसमा के छ त भन्दाखेरि जस्तो अब हामी एक्लैले यसको चाहिँ निर्णय र निकास दिन सक्ने स्थिति हुन्थ्यो भने हामीले 5 दलीय गठबन्धनमा यसको छलफल भएर निकास दिनुपर्छ भन्ने भनिरहनु चाहिँ पर्दैन थियो। जस्तो मैले यो कुरा किन गरिरहेको छु त भन्दाखेरि म कानुनको विद्यार्थी मात्रै होइन, म अहिले सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाको चाहिँ सदस्य पनि हो। त्यसकारण मैले अहिले चाहिँ यसमा तुरुन्त यो गर्नुपर्छ भन्ने बित्तिकै तपाईँको प्रश्न के हुनसक्छ त भन्दाखेरि के अब तपाईँहरू चाहिँ महाअभियोगमा चाहिँ जानुहुन्छ के छ भनेर तपाईँले फेरि त्यहाँ चाहिँ गणित खोज्नुहुन्छ। मैले यो कुरा हाम्रो स्थितिलाई हेर्दाखेरि चाहिँ अबको विकल्प त महाअभियोग देखियो, त्यही भएर मैले त्यहाँसम्म तपाईलाई मैले त्यो कुरा चाहिँ मैले तपाईँको प्रश्न यहाँसम्म आउन सक्छ भन्ने हिसाबले मैले के भने त भन्दाखेरि यदि त्यो परिस्थिति आउने स्थिति हो भने पनि हामी तयार हुनुपर्छ, त्यसको लागि योगदान गर्न हामी तयार नै छौँ। जसका लागि मैले भनिसकेँ कि हाम्रो पार्टीले यसमा अब हामी एक्लैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जुन कुरा हामीले एक्लै भनेर त्यो कुरा एउटा राजनीतिक विचार त होला, किनभने यो त एउटा राजनीतिक विचारसँग मात्रै हामीले एउटा चाहिँ क्यास गर्ने चाहिँ कुरा छैन, हामीले त आफ्नो जिम्मेवारी सम्पादन गर्ने कुरा पनि छ। त्यसैले यसलाई त्यो तहसम्म आउन नदिन, त्यहाँसम्म पुग्न नदिनका लागि यसको समाधान त्यही अदालतमै खोजिनुपर्छ। मैले भनेको मैले अब यसको समाधान के होला भन्ने कुरा त मैले अगाडि जस्तो चाहिँ जिल्ला अदालतको न्यायाधीशसँग बहस गर्ने क्रममा कानुन व्यवसायीले गम्भीरतम हिसाबले जस्तो के हुन्छ त भन्दाखेरि कानुन व्यवसायीले यत्तिकै जथाभावी रूपमा तपाईँको चाहिँ न्यायमा मलाई चाहिँ विश्वास छैन भनेर एउटा कानुन व्यवसायी एउटा मात्रै मुद्दा बोकिरहेको हुँदैन नि त। ऊ त कानुनको व्यवसायी हो, त्यसकारण उसको सरोकार एउटा मुद्दासँग मात्रै हुँदैन, उसको सरोकार त अदालतसँग न्यायसँग चाहिँ हुन्छ। त्यसकारणले उसले एउटा मुद्दालाई माथि पार्नका लागि न्यायाधीशसँग हमेसा उसले चाहिँ प्रश्न उठाइरहेको चाहिँ हुँदैन। उसले न्यायाधीशसँग यति बेला मात्रै प्रश्न उठाउँछ कि जब न्यायाधीश स्वयंले कानुनको पालना गरिरहेको स्थिति हुँदैन, न्यायाधीश स्वयंले चाहिँ न्याय सम्पादनका लागि पालना गर्नुपर्ने आचरणको पालना गरिरहेको हुँदैन र न्यायालयप्रति न्यायाधीशप्रति आस्था गर्ने विश्वास गुम्ने स्थिति आयो भनेपछि मात्रै कानुन व्यवसायीले न्यायाधीशलाई आफ्नो एउटा चाहिँ उसमा
बहस पैरवीमा उसले यस्तो प्रश्न चाहिँ गर्छ। त्यसकारण तपाईँ हामीले त अहिले देखिरहेका छौँ नि, कानुन व्यवसायीहरूले, न्यायाधीशहरू स्वयंले यति धेरै कुरा गरिसकेपछि म के भन्छु भन्दाखेरि एउटा व्यक्तिले संस्थालाई नै शिकार बनाउने गरी त जानु त चाहिँ हुँदैन। समग्रमा हेर्दा हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न, प्रमादेशबाट सरकारका प्रधानमन्त्री बन्नुभएका नेपाली कङ्ग्रेसका सभापति, संसदीय दलका नेता शेरबहादुर देउबा यस विषयमा चाहिँ बोल्नु भएको छैन। तपाईँको हिजो मात्रै मन्त्री परिषद बैठक बस्यो, त्यसमा पनि कुनै कुरै उठिएन भन्ने कुराहरू आयो र तपाईँहरूसँग चाहिँ जुन संविधानमा त 35%ले चाहिँ महाभियोगका लागि महाभियोग लगाउने एउटा जुन हाम्रो कानुनी व्यवस्था छ अहिलेको त्यसमा रहेका सांसदहरू सङ्ख्यामध्ये 68 जनाले चाहिँ त्यहाँ महाभियोगका लागि चाहिँ त्यहाँ मतदान गर्नुपर्छ, संसदले त बहुमतबाट पारित गर्नुपर्ने जुन स्थिति छ त्यसमा चाहिँ त्यो हैसियतमा नेकपा छैन। त्यो भएका कारणले गर्दाखेरि न्यायपालिकाको किचलो अझै लामो समयसम्म चल्ने निश्चित देखियो। न यसमा त यस्तो छ, अहिले संसदमा कुनै पनि पार्टी एक्लैले यस सम्बन्धीको प्रस्तावलाई पारित गर्दैन। यस सम्बन्धी त के हो त भन्दाखेरि व्यवस्थापिकाले निर्णय लिनका लागि व्यवस्थापिका स्वयंले पनि आफ्नो इज्जतलाई, प्रतिष्ठालाई, मर्यादालाई उसले जोगाउनुपर्छ। यसलाई एउटा राजनीतिक स्वार्थ पार्टीगत हिसाबले नेता विशेषले त्यो स्वार्थ र त्यसमा जोड घटाउ गरेर चाहिँ हुँदैन। व्यवस्थापिकाले अथवा चाहिँ संसदले गरिएका क्रियाकलापहरूले संसदको प्रतिष्ठालाई चाहिँ माथि उठाउनुपर्छ। यो एक ठाउँमा छँदैछ। त्यसकारण यसलाई हाम्रो भनाइ के हो त भन्दाखेरि यसलाई संसदको विषय बनाउने भन्दा पनि यसलाई अहिले जुन रूपमा जहाँ कुरा उठिरहेको छ न्यायालयको प्रतिष्ठालाई, इज्जतलाई र हामी त हाम्रो न्यायपालिका सक्षम हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निर्भीक हुनुपर्छ, निडर हुनुपर्छ भन्ने कुरा गर्छौँ। र जहाँ पनि के हो त भन्नुहुन्छ भने चाहिँ कार्यपालिकाले त सबैलाई आफ्ना पछि डोर्याउन त चाहन्छ नि। कार्यपालिका एउटा शक्ति हो, व्यवस्थापिका एउटा शक्ति हो, न्यायपालिका शक्तिले त सबैलाई आफ्नो मातहतमा होस् भन्ने त चाहन्छ नि। यो त उसको चरित्र हो। तर न्यायपालिका स्वयंले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो अस्तित्वलाई, प्रतिष्ठालाई जोगाउनु पर्यो भन्ने हो। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। ल, धेरै धन्यवाद छ तपाईँ। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय न्यायालयमा देखिएका जति पनि गतिविधिहरू, यसको निकास र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आगामी यात्रा र यसको भिजनका पेरीफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।